माता भन्नुहुन्छ आफ्ना सन्तानको रक्षाको लागि आमा बाबाले विष पनि पान गर्छन्, त्यति सहन गर्छन्। यहाँ बताउन चाहनुहुन्छ वास्तवमा घरको पिताले विष पान गरेकै हुन्छ, कति सहन गरेको हुन्छ। त्यो सन्तानलाई हुर्काउन बढाउन दिनभरि बाहिर बसेर काम गरेर कर्म गरेर ल्याएर गृहलक्ष्मीलाई अर्पित गरेको हुन्छ। ल तिमीले घर राम्रोसँग चलाऊ। कसको लागि त्याग? आजका युवाहरू घरमा भर्खर विवाह गरेको 2 दिन 3 दिन भएको छैन, 1 महिना भएको छैन, विदेशतर्फ पलायन हुन्छन्। कसको लागि? त्यही पत्नीको लागि, त्यही घरको लागि, त्यही परिवारको लागि, त्यही सन्तानको लागि। केही सुख हुन्छ कि भनेर। त्यो भोलेनाथ माता पार्वती के भन्नुहुन्छ भोलेनाथलाई, प्रभु हाम्रा सन्तानलाई यदि कष्ट भएको छ भने त्यो विष पनि हजुरले पान गरिदिनु पर्छ, हामीले सहन गर्नुपर्छ। माता पिताको स्वभाव त्यस्तो हुन्छ। हेर्नुहोस् त, कहिले माता पिताले बाबाले आफ्नो इच्छालाई मारेर सन्तानको इच्छा पूर्ति गर्न दिन रात खटेको हुन्छ। दिन रात आमाले आफ्नो कुल गोत्र परिवर्तन गरेर अर्काको कुलमा आएर आफ्नो बनाएर सारा संसार सृष्टि प्रारम्भ गरेको हुन्छ। दुवैको योगदानको कदर सन्तानले गर्यो भने मात्र त्यो सन्तान सुपुत्र सुपुत्री बन्यो, होइन भने त्यो सन्तान कुपुत्र नै हो, कुपुत्री नै हो। आमा बाबाले मलाई के नै गरेका छन् र भन्ने भावना जुन आउँछ भने सम्झिनुहोस् अझै पनि हजुरको घैँटोमा घाम लागेको छैन, अझै पनि बुद्धि आएको छैन। जब स्वयं माता पिता बन्नुहुन्छ नि त्यो बेला अनुभव हुन्छ। एकजना व्यक्ति रहेछन्, ती व्यक्तिले एक विवाह गरेछ। त्यो विवाह गरेपछि ती स्त्रीले एक सन्तान प्रदान गरिन्। एक छोरा भएछ घरमा, छोराको जन्म भयो। त्यो छोरा जन्म भएको 2 महिना बित्न पाएको थिएन, पत्नीको देहान्त भएछ। फेरि ती व्यक्तिले सोचेछन् अब यो सन्तान म कसरी हुर्काउँ। एउटी स्त्री ल्याए भने तिनको हातले कतै यो सन्तानलाई पालन पोषण हुन्थ्यो र हुर्किन्थ्यो कि। फेरि एक विवाह गरेछन्। विवाह गरे केही समयपछि त्यो बालक पनि हुर्किँदै गयो। ती अर्कै श्रीमतीबाट पनि एक सन्तान जन्मिएछ, छोरा। 2 छोरा भए। अब दुवै छोरा बढ्दैछन्, बढ्दै गए। केही वर्षपछि ती दोस्रो जो विवाह गरेकी पत्नीको पनि देहान्त भएछ। अब ती पुरुषलाई लागेछ पहिलो विवाह गरे उसको पनि देहान्त भयो, दोस्रो गरे उसको पनि देहान्त भयो, फेरि तेस्रो गरौँला उसको पनि देहान्त होला। यो मेरो ग्रहमै यस्तै रहेछ, म गर्दिन। अब जे जस्तो छ दुःख गरेर 2टा छोरा हुर्काउँछु। दुवै छोरालाई जसो तसो हुर्काउँदै गए। दुवै छोरा बढ्दै गए। बढ्दै गएपछि जेठो छोराको चाहिँ विवाह गर्ने समय भयो। तब ती बाबाले एक कन्या खोजेर विवाह गरिदिन्छन्। जेठो छोराको विवाह गर्न गरेको केही समयपछि बाबाको पनि देहान्त भयो। अब घरमा 3 जनाको परिवार छ। जेठो छोरा, उनकी पत्नी र कान्छो भाइ। अचानक एक दिन कान्छो भाइलाई एउटा रोग लागेछ। त्यो रोग जुन रोग निको हुनेवाला थिएन। रोग लाग्यो। अब उपचार गर्नुपर्ने, धेरै खर्च लाग्नुपर्ने समय आएछ। बाबाले 2-4 बिघा जग्गा खेत जोडेर गएका थिए। अब उपचार गर्ने पैसा छैन, त्यही खेत बेच्नुपर्ने समय आएछ। अब जेठो छोराकी पत्नी भन्छन् ती भाइ त हजुरका आफ्ना भाइ पनि हैनन्, किन उपचार गर्नु? ती अर्की आमाका सन्तान हुन्, तिनको उपचार गर्नु पर्दैन। बरु एक काम गरौँ, यस्तो डरलाग्दो रोग लागेछ, अंश पनि दिनु पर्दैन, बिस्तारै बिस्तारै स्लो पोइजन खुवाएर मारिदिनु। त्यस्तो विचार आएछ। त्यसमा सहमति भएछन् ती व्यक्ति पनि। ठिकै छ त, राम्रै कुरा हो, यसको अन्त्य हुनु नै छ, गरिदिइहालौँ। बिस्तारै बिस्तारै बिस्तारै
उपचारै नगरिकन एक दिन ती भाइको अन्त्य भयो। केही समयपछि घरमा एक सन्तानको आगमन हुन्छ। ती दुई बुढाबुढीको घरमा एक छोरा जन्मिन्छ। छोरा जन्मिए बाबाले जीव जान लगाएर छोरालाई हुर्काउने बढाउने काम, कमाएर ल्याएर पढाउने काम गर्दै थिए। जब 12 वर्षका भए छोरालाई अचानक एक दिन बिरामले भेट्यो। अस्पताल पुर्याउँदा निकै ठुलो रोग लागेको छ, यसको त उपचार गर्नुपर्छ। अब उपचार गर्न रकम हुन्जेलसम्म उपचार गरे। रकम सकिएपछि भएको अब जग्गा जमिन बेचेर भए पनि उपचार गर्नु छ। तब जमिन बेच्न लागेछ। बेच्दा बेच्दै आफूसँग भएको जमिनको आधा हिस्सा बेचिसक्दा पनि छोरो ठीक भएन। एक दिन अचानक औषधि खुवाउँदा खुवाउँदै छोराको मुखबाट आवाज आएछ, दाजु। अचम्मले हेर्छन्, म तिम्रो दाजु होइन, म बाबा हो। तब त्यो बालक भन्दछन्, म हजुरकै भाइ। हजुरले मेरो उपचार गर्नलाई जुन जग्गा जमिन जोडेर राख्नु भएको थियो अब मैले पूर्ण गरेँ। त्यो मेरो उपचारमा खर्च भयो। अब आज मेरो जाने दिन आइसक्यो। मेरो हिस्साको जुन जमिन थियो त्यो मैले मेरो उपचारमा खर्च गराइसकेँ। अब हजुरको हिस्सा हजुरहरू दुईजना पति पत्नी चलाउनुस्। आज मेरो प्राण जाने दिन भयो भनेर प्राणको अन्त्य गरेछ। भन्नाको तात्पर्य, कसैको यदि धन लुट्नु भएको छ भने, कसैको लिनु भएको छ भने तिर्नुपर्छ है। याद गर्नुहोस्, यो सत्य छ, तिर्नै पर्छ। मैले पहिलो दिनदेखि भन्दै आएको छु, कर्म दुई प्रकारका छन्, एउटा सत्य कर्म, एउटा झुटा कर्म। सत्य कर्म गरेर थोरै सम्पत्ति जोगाउनुस्, त्यो सधैँको लागि रहन्छ। झुटा कर्म गरेर जति लुटेर ल्याउनुहुन्छ त्यसको दोबर ब्याज सहित हजुरले बुझाउनु पर्छ। याद राख्नु होला, आफ्नो साथसाथमा सन्तानको पनि बिजोग नहोस्। कर्म राम्रो गर्नुहोस्। बस भक्तवत्सल भगवानको